ओम पाँचौं अध्याय प्रेत योनिबाट धुन्धुकारीको मुक्ति। सुतजी भन्नुहुन्छ, हे सौनक, पिताले वन प्रस्थान गरेपछि एक दिन धुन्धुकारीले धुन्धुलीलाई पेट्दै धम्क्याउँदै धनको बारेमा सोध्यो। पुत्रका डरले धुन्धुली इनारमा हाल फानेर मरिन्। गोकर्ण पहिले नै तीर्थयात्रा गर्नका लागि जानुभएको थियो। उनका कोही पनि शत्रु मित्र थिएन। धुन्धुकारी घरमा एक्लै थियो। उसले त्यहाँ पाँच वेश्याहरूलाई राखेको थियो र चोरेको धनले उनीहरूलाई पाल्दै कुकर्ममा तल्लीन रहन्थ्यो। एक दिन वेश्याहरूले उसलाई विशेष वस्त्र गहनाहरू ल्याउनका लागि आग्रह गरे। त्यो कामान्धले कतैबाट चोरी गरेर ल्याइदियो। सुन चाँदीका बहुमूल्य सामानहरू देखेर वेश्याहरूले रातमा विचार गरे कि यो सधैँ चोरी गर्छ। एक दिन राजाले यसलाई समातेर मारिदिन्छन् र साथमा हामीलाई पनि समेट्ने छन्। त्यसैले हामी नै यसलाई मारेर सबै धन लिएर कतै जाउँ। यस्तो निश्चय गरेर एक रात ती सबैले सुतिरहेको समयमा धुन्धुकारीको हात खुट्टा बाँधेर गलामा फाँसी लगाए। यति गर्दा पनि ऊ मरेन र उनीहरूले बलिरहेको कोइला उसका मुखमा लगाइदिए, जसले गर्दा छटपटाउँदै उसको प्राण गयो र ती वेश्याहरूले उसलाई त्यहीँ गाडिदिए। यो रहस्य कसैलाई थाहा भएन। जब मानिसहरू धुन्धुकारीको खबर बुझ्न आउँथे, तब ती वेश्याहरू धनको लोभले धेरै टाढा गएका छन्। आशा छ एक वर्षसम्म आइपुग्छन् होला भनिदिन्थे। वेश्यास्त्रीहरूको हृदय बडा कठोर हुन्छ, त्यसैले उनीहरूको विश्वास गर्नु हुँदैन। तर यो कुरा पतिव्रताहरूमा लागु हुँदैन। पछि ती वेश्याहरूले सबै धन लिएर गए र धुन्धुकारी आफ्ना कुकर्मले बडा डरलाग्दो प्रेत भयो। त्यो वायु रूप धारण गरेर भोग तिर्खाले व्याकुल हुँदै यताउता कराउँदै घुम्थ्यो। गोकर्णले केही समयपछि धुन्धुकारीको मरण सुनेर उसका लागि विधिपूर्वक गया श्राद्ध गरिदिए। गोकर्ण जुन तीर्थमा गए उसका लागि श्राद्ध गरिदिन्थे। एक दिन तीर्थयात्रा गर्दै उनी आफ्ना घर आए। रातमा आँगनमा गोकर्ण सुतिरहेका बेला धुन्धुकारी डरलाग्दो रूप धारण गरेर उनका नजिक आयो। ऊ कहिले भेडो, कहिले हात्ती, कहिले भैँसी, कहिले राजा त कहिले अग्नि, कहिले साधारण मनुष्य बनेर गोकर्णका नजिक आएर कराउँथ्यो। गोकर्णले धैर्यपूर्वक उसलाई सोध्नुभयो, त को होस्? प्रेत होस्, पिशाच होस्, अथवा राक्षस होस्, कसरी यस्तो दुर्गति तलाई प्राप्त भयो? यति सुनेर धुन्धुकारी हुँ हुँ ध्वनि गर्दै रुन लाग्यो, तर स्पष्ट बोल्न सकेन। उसले केवल सङ्केत गर्यो। तब गोकर्णले मन्त्र पढेर उसलाई जल छर्किनुभयो, जसले गर्दा उसका केही पाप नष्ट भए र उसलाई बोल्ने शक्ति प्राप्त भयो। जसले भन्यो, म तपाईँको दाई धुन्धुकारी हुँ। मेरा कुकर्महरूको सङ्ख्या छैन। मैले स्वयं आफ्नो ब्राह्मणत्वको नाश गरेँ। वेश्याहरूले नराम्रो गरी मेरो हत्या गरेर मलाई खाल्डोमा गाडिदिए, जसले गर्दा म प्रेत भएँ। म केवल वायु पिएर रहन्छु। मेरो उद्धार गर्नुहोस्, म बडा कष्टमा छु। यो सुनेर गोकर्णका मनमा दया लाग्यो। उहाँले भन्नुभयो, मैले तिम्रा लागि गयामा विधिपूर्वक पिण्डदान गरिदिए, तिमी किन मुक्त भएनौ? यो ठूलो आश्चर्य भयो। प्रेतले भन्यो, गयामा एउटा होइन सयवटा श्राद्ध गर्दा पनि मेरो मुक्ति हुँदैन। तपाईँ अर्को उपाय सोच्नुहोस्। यो सुनेर गोकर्णलाई ठूलो आश्चर्य लाग्यो। तब तिमीलाई यो योनिबाट मुक्त गराउन धेरै गाह्रो छ। ठिक छ, यस समय तिमी आफ्ना स्थानमा जाऊ, म विचार गरेर तिम्रो मुक्तिको उपाय गर्नेछु। गोकर्णको कथन अनुसार प्रेत आफ्ना स्थानमा गयो।
यता गोकर्ण रातभरि चिन्तित हुँदै उसका मुक्तिको उपाय सोचिरहनु भयो। तर उहाँले कुनै उपाय देख्नु भएन। तब बिहान गोकर्णले ठूला ठूला विद्वानहरूसँग यस विषयमा परामर्श गर्नुभयो, तर कसैले पनि केही उपाय बताउन सकेन। त्यसपछि सबैका सल्लाहले गोकर्णले सूर्यको स्तुति गर्दै हावालाई पनि उहाँलाई नै मुक्तिको उपाय सोध्नुभयो। सूर्यले स्पष्ट शब्दमा भन्नुभयो, भागवतको सप्ताह वाचनले नै यसको मुक्ति हुन्छ। यो सुनेर गोकर्ण धेरै प्रसन्न हुनुभयो। उहाँले सप्ताह वाचन गर्ने निर्णय गर्नुभयो। यो निश्चयलाई सुनेर देश तथा गाउँहरूबाट धेरै मानिसहरू आए। प्रेत पनि आफ्ना लागि स्थान खोज्दै सातवटा आँखा भएको एउटा बाँसमा पस्यो। गोकर्णले प्रथम स्कन्धदेखि कथा प्रारम्भ गर्नुभयो। सायङ्कालमा जब कथा समाप्त भयो तब बाँसको एउटा आँखो फुट्यो। दोस्रो दिन दोस्रो आँखो, तेस्रो दिन तेस्रो आँखो, त्यसै गरी सात दिनमा सातैवटा आँखाहरू फुटे र धुन्धुकारी प्रेत योनिबाट मुक्त भएर पीताम्बर लगाएको मुकुट र कुण्डलले सुशोभित दिव्य रूप धारण गरेर प्रकट भयो। गोकर्णलाई सब प्रेम प्रणाम गर्दै उसले भन्यो, तपाईँले मेरो उद्धार गरिदिनुभयो। प्रेत बाधालाई नाश गर्ने भागवतको कथा धन्य रहेछ, जसका प्रभावले आज म प्रेत योनिबाट मुक्त भएको छु। श्रीमद् भागवत सप्ताह पनि धन्य छन्, जसलाई श्रवण गर्दा भगवत धाम प्राप्त हुन्छ। जब मनुष्य सप्ताह सुन्ने संकल्प गर्दछ तब उसका पापहरू काप्न लाग्दछन् र भन्छन्, यो कथाले त हाम्रो प्रलय गराउँछ, अब हामीहरू भागेर कहाँ जानु। पूर्व जन्मका पुण्यले यो भारतवर्षमा जन्म पाएर पनि जसले सप्ताह श्रवण गर्दैन उसको जन्म देवताहरूले व्यर्थ भनेका छन्। नाना प्रकारका स्वादिष्ट भोजनहरूले जुन शरीरलाई पालिएको छ त्यो शरीर पनि नश्वर छ। यो अस्थिर शरीरलाई यो अस्थिर शरीरद्वारा जो मनुष्य स्थिर धर्मादिको उपार्जन गर्दैन त्यो पशुतुल्य हो। जुन भागवतका कथाले सुकेको बाँसको आँखो फुट्यो, त्यो कथामा दत्तचित्त भएर बसेका मनुष्यको वासना नष्ट हुनुमा आश्चर्य के छ। यो कथाका श्रवणले भगवान शीघ्र नै हृदयमा आएर विराजमान हुनुहुन्छ र श्रोताका समस्त संशय तथा पाप र तापलाई नष्ट गरेर उसलाई मुक्त गरिदिनुहुन्छ। यस प्रकार भागवतको महात्म्य भनिरहनुभएका सनत कुमारजीले नारदजीलाई भन्नुभयो, हे मुनि, दिव्य रूपधारी धुन्धुकारीले यसो गर्दै भन्दै गर्दा आकाशबाट एउटा दिव्य विमान ओर्लियो, जसमा भगवानका पार्षदहरू विराजमान थिए। उनीहरू सबैले हेर्दा हेर्दै धुन्धुकारीलाई विमानमा बसाए। गोकर्णले भगवानका पार्षदहरूलाई सोध्नुभयो, हे महानुभावहरू हो, यहाँ कथाका श्रोताहरू धेरै बसेका छन्, यिनीहरूका लागि विमान किन आएन। पार्षदहरूले भने, महाराज, प्रेतले सात दिनसम्म उपवास गर्दै स्थिर चित्तले सप्ताहको श्रवण एवं मनन गर्यो, अरूले त्यसो गरेन, त्यसैले फलमा भेद भयो। अर्कापल्ट जब फेरि स्थिर चित्त गरेर भागवत कथा श्रवण गर्दै त्यसको मनन गर्दछन् भने तब यिनीहरू पनि अवश्य मुक्ति हुनेछन्। यति भनेर भगवानका पार्षदले धुन्धुकारीलाई दिव्य लोक लिएर गए। फेरि गोकर्णले श्रावण महिनामा सप्ताह कथा आरम्भ गर्नुभयो, जसमा सबैले स्थिर चित्त गर्दै कथा श्रवण एवं मनन गरे। कथा समाप्त हुने बित्तिकै सयकडौँ विमानहरू सहित एवं भगवान श्रीहरि प्रकट हुनुभयो। चारैतर्फ जय जयकार र नमो नमको ध्वनि गुन्जिन लाग्यो। भगवानले पनि हर्षले आफ्नो शङ्ख बजाउनु भयो र गोकर्णलाई हृदयमा लगाएर आफ्नो स्वरूप नै दिनुभयो।
अरू सबै श्रोता पनि दिव्य रूप धारण गरेर अलग अलग विमानहरूद्वारा भगवानको दिव्य धाम गए। त्यसपछि गोकर्णका साथमा भगवान स्वयं गोलोक धाम जानुभयो। यो सारा प्रकरण सुनाएर चन्द्रकुमारजीले नारदजीलाई भन्नुभयो, हे मुनि, सप्ताह कथा श्रवणले मनुष्यहरूलाई जुन अनन्त फल प्राप्त हुन्छ त्यो महत्त्व म कहाँ समन गर्न सकूँ। जसले एकाग्र चित्त भएर गोकर्णद्वारा भन्दै गरिएको सप्ताह कथाको एक पद पनि सुनेको थियो उसको फेरि मातृगर्भवासको यातना भोग्नु परेन। वायु जल पिएर पत्ता खाएर कठोर तपस्याले शरीरलाई सुकाएर र योगद्वारा पनि जुन गति मिल्न सक्दैन त्यो सप्ताह कथा श्रवणले प्राप्त हुन्छ। मुनीश्वर साण्डिल्य यो पुण्यप्रद इतिहासलाई चित्रकूटमा पढ्दै परमानन्दमा निमग्न रहनुहुन्छ। एकपल्ट पनि जसले यो परम पवित्र इतिहासको रसास्वादन गर्दछ उसका पाप राशि भस्म हुन्छन्। श्राद्धमा यसका पाठले पितृहरूलाई अनन्त तृप्ति हुन्छ। प्रतिदिन श्रद्धापूर्वक यसको पाठ गर्नाले मनुष्यको पुनर्जन्म हुँदैन। पद्म पुराण अन्तर्गत श्रीमद् भागवत महात्म्यको 5 अध्याय यहाँ पूर्ण हुन्छ। ओम।